नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। चाहे जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै कठिन भन्दा कठिन परिस्थितिमा पनि तपाईले विस्तारमा बसेर ओछ्यानमा बसेर यी चीज नखानु होला। वास्तुशास्त्रसँग सम्बन्धित हो है यो भिडियो। यदि तपाई आफ्नो वैवाहिक जीवनमा कुनै पनि खटपट नआओस् भन्ने चाहनुहुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध कहिले पनि नबिग्रियोस् भन्ने चाहनुहुन्छ, लोग्ने स्वास्नीको सम्बन्धमा डिभोर्समा पुग्ने दिन कहिले पनि नआओस् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले बेडरूममा विस्तारामा ओछ्यानमा बसेर यस्ता गल्तीहरू गर्न हुँदैन। भुलेर पनि बिर्सेर पनि कुनै पनि स्थिति परिस्थितिमा तपाईले यस्ता कार्यहरू नगर्नुहोला। तपाईको घरमा माता लक्ष्मीको प्रवेश कहिले पनि हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ। कुनै पनि विवाहित व्यक्तिका लागि उसको विस्तारा र बेडरूमले ठूलो महत्त्व राख्छ। यदि कुनै व्यक्ति आफ्नो बेडरूममा विस्तारामा खुशी छैन भने उसको जिन्दगी कुनै पनि हिसाबले खुशी रहन सक्दैन। कुनै पनि व्यक्ति आफ्नो ओछ्यानमा खुशी छैन भने ऊ आफ्नो जिन्दगीमा खुशी हुन सक्दैन। त्यसैले विस्तारामा ओछ्यानमा वा बेडरूममा यस्ता गल्तीहरू कहिल्यै पनि गर्न हुँदैन, तपाईले कहिल्यै पनि नगर्नु होला। यी गल्तीहरू तपाईबाट नहुन भन्नका लागि मैले यो भिडियो तपाईका लागि आज तयार पारेको छु। वास्तुशास्त्रले शयन कक्ष अथवा विस्ताराको विषयमा निकै महत्त्वपूर्ण कुराहरू बताएको छ कि केही त्यस्ता कुराहरू हुन्छन् जुन कुरालाई पालना गर्दा बेडरूम वा तपाईको विस्तारामा सुखको पहिलो कारक बन्न जान्छ। सानो कुनै गल्तीले त्यही विस्तारा, त्यही ओछ्यान, त्यही बेडरूम दुःख र तनावको कारक बन्छ। यसको कारण भनेको यदि यही हो कि हरेक व्यक्तिका लागि यसको कारण भनेको हरेक व्यक्तिका लागि ओछ्यान वा शयन कक्षले अहम भूमिका राख्छ, विशेष महत्त्व राख्छ। यसैमा मान्छेले आफ्नो दिनभरको थकान मेटाउँछ। त्यति मात्र होइन, नयाँ ऊर्जा पनि त्यही ओछ्यानबाट प्राप्त गर्छ। दाम्पत्य जीवनको प्रेम र सुखको मामलामा पनि यो ओछ्यानले, यो बेडरूमले, यो विस्ताराले निकै ठुलो र महत्त्वपूर्ण भूमिका राख्छ मेरो प्यारे महोदय। त्यस कारण वास्तुशास्त्रले यो विषयलाई गम्भीरताका साथ रूपमा व्याख्या गरेको पाइएको छ। त्यसैले मेरो प्यारे महोदय, त्यसैले मेरो समादरणीय दर्शकवृन्द, शयन कक्षको मामलामा, विस्ताराको मामलामा यी गल्तीहरू तपाईँले कहिल्यै पनि नगर्नुहोला। ती गल्तीहरूबाट बस्न सक्यो भने जिन्दगी खास हुन सक्छ, तर तिनै गल्तीहरूमा अल्झियो भने जिन्दगी उठी बास पनि हुन बेर लाग्दैन। त्यसैले यस्ता गल्तीहरू तपाईँले गर्न हुँदैन, न कसैलाई गर्न नै दिनुहुन्छ, न तपाईँले तपाईँको परिवारको सदस्यलाई गर्न नै दिनुहुन्छ। यदि यसो गर्नुभयो भने तपाईँ दम्पतिको बिचमा जे सुकै हो सम्बन्ध विच्छेदको अवस्था सम्म नआउला भन्न सकिँदैन। आउनुहोस्, के हुन् त ती गल्तीहरू जुन विस्तारामा, जुन बेडरूममा, जुन ओछ्यानमा गर्न हुँदैन। नम्बर एक, कहिल्यै पनि कुनै पनि पति पत्नीले विस्तारालाई घर नबनाउनुहोस्। कैयन मान्छेहरू यस्ता हुन्छन् कि आफ्नो शयन कक्षको विस्तारालाई घर बनाइरहेका हुन्छन्। विस्तारामै बसेर खाना खाइदिन्छन्, विस्तारामै बसेर चिया पिइदिन्छन्, अफिसको काम पनि त्यही विस्तारामा, त्यही ओछ्यानमा बसेर गरिदिन्छन्, ल्यापटप चलाउने काम त्यहीँ गर्छन्, लेख्ने काम त्यहीँ गर्छन्, पढ्ने काम त्यहीँ गर्छन्, आदि इत्यादि सब काम ओछ्यानमै गर्छन्, विस्तारामै गर्छन्। यस्तो कहिल्यै पनि गर्न हुँदैन। तपाईँको तनावको सृजना यही ओछ्यानले गर्छ, यस्तो गल्ती गर्नु हुँदै हुँदैन। तपाईँले नकारात्मक ऊर्जा जति सबै ओछ्यानमा लैजानुभयो यस्तो कार्य गरेर, यो नकारात्मक ऊर्जाले तपाईँको दम्पतिको सम्बन्धमा असर पर्छ, अशान्ति र तनावको वातावरण सृजना हुन्छ। त्यस कारण यहाँसम्म कि त्यही ओछ्यानमा जति थकान भए पनि निन्द्रा नलाग्ने हुन जान्छ। यस्तो गल्ती कृपया नगर्नुहोला। ऋण लाग्ने सम्भावना बढेर जान्छ, तपाईँको आम्दानी घटेर जान्छ, ऋण बढेर जान्छ, यो गल्ती कृपया नगर्नुहोला भनेर वास्तुशास्त्रमा बताएको छ। ओछ्यानलाई ओछ्यानमै राख्नुहोस्, ओछ्यानलाई घर नबनाउनुहोस्। नम्बर दुई, मान्छेहरूले धेरै प्रकारका बेवकुफीहरू गरेका हुन्छन्। अहिले अक्सर मान्छेहरू आफ्नो बेडरूममा, आफ्नो ओछ्यानमा बक्सवाला पलङ अथवा बेड बनाउँछन्। पहिले जस्तो खाट खटियाको चलन हराइसक्यो अहिले। मान्छेहरू विभिन्न डिजाइनमा बक्सवाला पलङ बनाउँछन्, बेड बनाउँछन्। अब यसरी बक्सवाला बेड बनाउनु गलत त होइन,
तर यसको गलत प्रयोग श्रीमान श्रीमतीको सम्बन्धमा दूरी बढाउने काम गर्छ। मान्छेहरू बक्स प्लमको घररा खोलेर त्यसमा विभिन्न प्रकारका विद्युतीय उपकरण राख्छन्, विद्युतीय सामग्री ल्याएर त्यही ओछ्यानको त्यही बेडरुमको प्लमको घररामा राखिदिन्छन्। विभिन्न प्रकारका सामग्रीहरू, विद्युतीय सामग्री लगायत भए नभएका काम लाग्ने नलाग्ने चिजहरू, धारिला वस्तुहरू राखेर भरेका हुन्छन्, जसले सम्बन्धमा मनमुटाव बढाउने काम गर्छ। यस्ता सामग्री बेडको बक्समा राख्नाले नकारात्मक ऊर्जा सञ्चार गर्छ मेरो प्यारे महोदय, त्यसैले सावधान, कृपया यस्तो बेवकुफी काम तपाईँले नगर्नुहोला। नम्बर अब तिनको भानु, बेडरुममा मान्छेहरू भाँति भाँतिका ऐनाहरू लगाउँछन्। कति मान्छेहरूले त बेडरुममा राखेको दराजमा ऐना लगाएका हुन्छन्, होइन, मान्छेको बिस्तारामा भएको बेलामा सबै देखिने खालको ठुलो ऐना लगाएका हुन्छन्। अहिले त जुन काम वास्तुशास्त्रले गर्न हुँदैन भनेको छ, जुन काम गर्नै नहुने काम हो, बेडरुममा ऐना लगाउनु हुँदै हुँदैन, दराजमा पनि सकेसम्म, बेडरुममा राखिएको दराजमा पनि सकेसम्म ऐना नलगाउनुहोस्। यदि ऐना अलरेडी तपाईँको छ, किनिसक्नुभयो, दराज फिट छ, तपाईँले राखिसक्नुभयो भने तपाईँले के गर्नुहोस् भने रातिमा त्यो ऐनालाई कुनै कपडाले छोपिदिनुहोस्, ताकि त्यो ऐनामा कुनै पनि अनुहार नदेखियोस्, अथवा ऐनामा झुक्किएर पनि त्यो रातमा प्रयोगमा नआओस्, त्यो ऐना प्रयोगमा नआओस् रातिमा। यदि बेडरुममा ऐना लगाउनै पर्ने बाध्यता छ भने त्यस्तो अवस्थामा तपाईँले बिस्ताराबाट ऐना नदेखिने गरी लगाउनुहोस्। बिस्तारामा बसेको बेलामा, बिस्तारामा सुतेको बेलामा ऐना नदेखिने गरी लगाउनुहोस्। बिस्ताराबाट ऐना देखियो भने त्यस्तो बिस्तारामा सुत्दा दम्पतिको सम्बन्धमा दूरी पैदा गर्छ। कृपया यो गल्ती तपाईँ कुनै पनि श्रीमान श्रीमतीले, कुनै पनि परिवारले, कुनै पनि घरले नगर्नुहोला। अब चौथो नम्बर, यो ओछ्यानमा गरिने खातिरदारी पनि नगर्नुहोस्। बहुत नराम्रो काम हो खातिरदारी भनेको, के थाहा छ तपाईँलाई? श्रीमान श्रीमतीको शयन कक्षमा, श्रीमान श्रीमतीको बिस्तारामा अतिथि वा पाहुनाको खातिरदारी वा स्वागत गर्ने बानी अत्यन्तै नराम्रो बानी हो। वास्तु विज्ञान अनुसार यो एकदमै नराम्रो बानी छ। पाहुना वा अतिथिलाई जहिले पनि अन्य कोठामा स्वागत गर्नुहोस्, खातिरदारी गर्नुहोस्। श्रीमान श्रीमतीको बेडरुममा कुनै पनि पाहुना पाछ अतिथिलाई लगेर स्वागत नगर्नुहोस्, यो राम्रो होइन। अन्य कोठामा स्वागत सत्कार गर्नु नै राम्रो हो। यो गल्ती तपाईँले कहिल्यै पनि नगर्नुहोला। चाहे तपाईँको घरमा जोसुकै आओस्, लोग्ने स्वास्नीको बिस्तारामा कहिल्यै पनि नसुताउनुहोस् कुनै पनि अतिथिलाई, कुनै पनि पाहुनालाई, कुनै पनि आगन्तुकलाई आफ्नो श्रीमान श्रीमती सुत्ने बिस्तारामा कहिल्यै पनि नसुताउनुहोला, कहिल्यै पनि नबसाउनुहोला। र तपाईँ कहीँ कसैको घरमा जानुभयो भने पनि श्रीमान श्रीमतीको बेडरुममा गएर अथवा श्रीमान श्रीमतीको बेडमा, प्लङमा, खाटमा ढ्यास बस्ने काम पनि नगर्नुहोस्। आफ्नै आमा बाबु आउँदा पनि, माता पिता आउँदा पनि यो गल्ती नगर्नुहोस् भनेको छ वास्तुशास्त्रले। अपरिचित व्यक्तिलाई त झन् यो गर्न हुँदै भएन। अपरिचित व्यक्तिलाई घरमा ल्याउँदा शयन कक्ष कुन हो भनेर कहिले पनि नदेखाउनुहोस्। बिस्तारा कुन दिशामा छ, कुन कोठा तपाईँको शयन कक्ष हो भनेर देखाउन जरुरी छँदै छैन। अपरिचित व्यक्तिलाई कहिले पनि आफ्नो बेडरुम नदेखाउनुहोस्। बिस्तारा कुन दिशामा छ, कता फर्केको छ, बिस्तारामा के चिज एभाइलेबल छन्, यी कुराहरूको थाहा दिन हुँदैन। यो वास्तु अनुसार, वास्तुशास्त्र अनुसार बहुतै नराम्रो भनेर भनेको छ। कृपया यस विषयमा पनि तपाईँ जानकार रहनुहोला। त्यसै गरी अर्को कुरा, पति पत्नीको ओछ्यानमा बिर्सेर पनि कुनै पनि भगवान्को फोटो, पति पत्नीको श्रीमान श्रीमतीको बेडरुममा, लोग्ने स्वास्नी सुत्ने बेडरुममा कहिल्यै पनि कुनै पनि भगवान्को फोटो मूर्ति राख्न हुँदैन। यो गर्नु पनि अत्यन्तै अशुभ मानिन्छ। पति पत्नीको बेडरुममा भगवान्को कुनै पनि मूर्ति वा फोटो, शालिक, तस्विर राख्दा तपाईँको सम्पत्तिको नोक्सान हुने सङ्केत गर्दछ। वास्तुशास्त्रले भनेको छ, सम्पत्ति क्षीण हुन्छ, भगवान्को फोटो, मूर्ति, तस्विर श्रीमान श्रीमतीको बेडरुममा लैजान हुँदैन। यो अत्यन्तै अशुभ मानिन्छ आदरणीय दर्शक ब्रेन। त्यसैले शयन कक्षमा यदि भगवान्को फोटो, मूर्ति राख्नुभएको छ भने तुरुन्तै हटाउनुहोस्। तपाईँले आफ्नो पति पत्नीको सम्बन्ध मजबुत बनोस् भन्ने चाहनुहुन्छ भने बस केवल तपाईँले राधा कृष्णको मुस्कुराइरहेको तस्विर राख्न सक्नुहुन्छ। त्यो बाहेक कुनै पनि भगवान्को, कुनै पनि देवी देवता, ईश्वर परमेश्वरको फोटो, तस्विर बेडरुममा नलैजानुहोस्। वास्तुशास्त्र अनुसार तपाईँले यस्ता गल्तीहरू कहिल्यै पनि नगर्नुहोला। यो कुरा जानकारी तपाईँलाई थियो थिएन थाहा भएन, मैले अवगतवश गराएँ। तपाईँ सकारात्मक रहनुहोला।
वास्तुशास्त्रमा बताइएको यो सन्दर्भ सामग्री आजका लागि यति नै। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा हाम्रो भेट जरुर हुनेछ। अहिले भने ओझेलिने अनुमति माग्छु। जय श्री राधे राधे।